हेलो अनि नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल बिजुली टेकमा। आज चाहिँ हामी क्ल्याम्प मिटर कसरी चलाउने, यसले के मेजर गर्दछ भनेर सिक्ने छौं। आउनुहोस् सुरु गरौँ आजको भिडियो। यहाँ चाहिँ हामीसँग क्ल्याम्प मिटर छ अनि त्यसैगरी यसको दुईटा वायर छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। जस्तै यहाँनिर देख्न सकिन्छ दुईटा यो लाउने ठाउँ छ पोर्ट, त्यसैगरी यहाँनिर एउटा कमन लेखेको छ अनि यहाँ एउटा इनपुट। जस्तै कमनमा चाहिँ हामीले यो ब्ल्याक वायर हाल्नुपर्ने हुन्छ यसरी, र इनपुटमा चाहिँ हामीले यो रेड वायर। त्यसैगरी यहाँनिर एउटा नब छ, यो हामीले यसरी घुमाएर हामीले के नाप्नुपर्ने हो त्यसमा लान सकिन्छ। यहाँनिर यसको पोइन्ट छ। अब जस्तै हामीले सुरुमा हामीले एकचोटि गर्दाखेरि यो 200 एम्पियर भनेको यहाँ माथि अब यस्तो साइन छ भनेको यो भनेको चाहिँ हाम्रो एसी, किनभने एसी को सिम्बल हाम्रो त्यो हुन्छ। त्यसैगरी यो 200 एम्पियर भनेको हाईएस्ट यसले नाप्छ करेन्ट। त्यसैगरी अब धेरै करेन्ट भएको ठाउँमा हामीले 200 मा सेट गर्ने। त्यसैगरी अब मिडियममा छ भने 20 एम्पियर। त्यसैगरी अब थोरै सानो युनिट करेन्ट चेक गर्नु छ भने हामीले 2 एम्पियर मा लाउने। त्यसैगरी हामीले अब एसी भोल्टेज नाप्नु छ भने भी भनेको भोल्टेज अनि माथि सिम्बलले हामीले छुट्याउनु पर्ने हुन्छ एसी हो कि डीसी हो भनेर। अनि त्यसैगरी त्यहाँदेखि मुनिकोमा हाम्रो डीसी भोल्टेज, अनि त्यसपछि यहाँबाट हामीले ओम्स रजिस्टरहरू चेक गर्नुपर्ने छ भने। त्यसैगरी यो लास्टको भनेको हाम्रो कन्टिन्युटी र डायोड चेक गर्ने हो। अब यसले चाहिँ अब कसरी नाप्छ भन्दा जस्तै सुरुमा हामीले यो कन्टिन्युटी या डायोडमा सेट गर्यौं। अब कन्टिन्युटीमा लगाएर हामीले यो दुईटा प्रोब यसरी लगायौं भने अब कन्टिन्युटी आयो मतलब ठीक छ। जस्तै यसको चाहिँ अब हामीले कुनै वायरहरू चेक गर्नुपर्ने छ भने वायरको एउटा इन्डमा एउटा पोइन्ट र अर्को इन्डमा अर्को पोइन्ट लाग्यो भने हामीले वायरहरू अब ठीक छ कि छैन, कहाँ बीचमा टुटेको छ भनेर हामीले थाहा पाउन सकिन्छ। जस्तै यहाँ हामीसँग वायर छ, अब यसरी रोल गरेको छ। अब यो वायर हाम्रो ठीक छ कि छैन, कन्टिन्युटी छ कि छैन भनेर चेक गर्नको लागि जस्तै वायरको एउटा इन्ड र अर्को इन्ड यहाँ छ। त्यसैगरी एउटा प्रोब वान साइडमा लाउने अनि अर्को इन्ड वायरमा छुँदाखेरि अब कन्टिन्युटी आयो, हाम्रो लाइट पनि ब्लिङ्क गर्यो र साउन्ड पनि बिप गरेको आउँछ भनेको मतलब यो वायर चाहिँ ठीक छ, यो चलाउन सकिन्छ भनेर हामीले बुझ्यौं। अब बीचमा यदि तारहरू कहीँ कनेक्सन थिएन भने हाम्रो यो कन्टिन्युटी यसरी आउँदैन थियो। त्यसैगरी हामीले अर्को यो ओम्समा लगाएर हामीले चाहिँ अब रजिस्टरको भ्यालु चेक गर्न सकिन्छ। जस्तै यहाँ हामीसँग एउटा सानो रजिस्टर छ। अब यसलाई चाहिँ एउटा इन्डमा यो लाउने, त्यसपछि अर्को इन्डमा यो लगाइसकेपछि हामीले मल्टिमिटरमा भ्यालु देख्न सकिन्छ। जस्तै यसलाई यहाँ टच गराइसकेपछि जस्तै यहाँनिर देखाए 215 ओमको रजिस्टर रहेछ भनेर हामीले यसरी थाहा पाउन सकिन्छ। त्यसको चाहिँ हामीले कुनै कोइलहरू भयो हाम्रो, जस्तै हिटिङ एलिमेन्टहरू आइरनहरू, त्यसको पनि हिटिङ एलिमेन्ट ठीक छ छैन, कति वाटको हो भनेर हामीले क्याल्कुलेसन गरेर पनि निकाल्न सकिन्छ। अब त्यसैगरी यहाँ देख्न सकिन्छ हाम्रो अर्को डीसी भोल्टेज। अब हामीसँग यहाँ ब्याट्री छ, यो 9 भोल्ट ब्याट्री। अब यसमा कति चार्ज छ डीसीमा सेट गर्ने, त्यसपछि हामीले एउटा पोजिटिभ एउटा नेगेटिभमा लगाइसकेपछि अहिले 4.61 भोल्ट देखायो। अब यसमा ब्याट्रीको चाहिँ पोजिटिभ र नेगेटिभ टर्मिनल पनि हामीले छुट्याउन सकिन्छ। यदि क्ल्याम्प मिटरमा यो टर्मिनल करेक्ट हामीले जोडेको छौँ भने, जस्तै हामीले यो पोजिटिभमा नेगेटिभ नेगेटिभमा पोजिटिभ लगायौँ भने हामीले यो भोल्टेजको अगाडि देख्न सकिन्छ माइनस साइन आएको छ। त्यसैगरी अब हामीले ठिक पाराले लगायौँ भने त्यो आउँदैन। यसरी पनि हामीले पोजिटिभ र नेगेटिभ छुट्याउन सकिन्छ। जस्तै यो ब्याट्री 4.57 भोल्ट मात्र रहेछ। त्यसैगरी हामीसँग अर्को ब्याट्री छ। अब अर्को ब्याट्रीको मैले उल्टो लगाएको छु अहिले, यो देख्न सकिन्छ यो पनि -3.96 देखायो भनेपछि यो अहिले टर्मिनल उल्टो जोडिरहेको छ। अब यसलाई फेरि सुल्टो गरेर जोड्दाखेरि हाम्रो माइनस साइन अगाडि हट्यो। त्यसैगरी हामीसँग यो अर्को लिथियम ब्याट्री छ। अब यो कति भोल्ट छ र यसको पनि पोजिटिभ नेगेटिभमा लगाइसकेपछि यो पनि डिस्चार्ज भइरहेछ। यो 1.91 भोल्ट मात्र छ।
अब हामीले यो एडप्टर पनि जोडेको छौँ। जस्तै यो एडप्टर भनेको 12 भोल्टको छ। अब यसलाई पनि हामी चेक गरौँ। यहाँ लाउने, त्यसपछि एउटा पोइन्ट यहाँनिर बाहिर लगाउने, त्यसै गरी अर्को भित्र लगाइसकेपछि हाम्रो देख्न सकिन्छ भोल्टेज देखाइरहेछ। यो हल्लिएर होला, मजाले देखाएन। यसरी चाहिँ हामीले डिसी भोल्टेज चेक गर्न सकिन्छ। अब त्यसै गरी अब हामी फेरि एसीमा लग्छौँ। अब एसीको पनि हेरौँ। अब एसीमा चाहिँ हामीले अब पोजिटिभ नेगेटिभ केही पनि हुँदैन, हामीले सिधै कुनै पनि मल्टिमिटर पावर सकेटहरुमा हामीले यसरी दुईटा पोइन्टमा हालिसकेपछि हाम्रो देख्न सकिन्छ 211 भोल्ट। यो चाहिँ एसी भोल्टेज भयो। अब हामीले त्यहाँदेखि माथि 2 एम्पियर अब करेन्ट मेजर गर्नुपर्ने छ। अब हामीले त्यसपछि करेन्ट मेजर गर्नुपर्ने छ। अब 2 एम्पियरमा मैले यो सेट गरेँ अनि त्यसपछि अब करेन्ट हामीले सिधै वायरमा यो यस्तो यहाँनिर सिधिसकेपछि यो छ। त्यसपछि कुनै पनि वायरमा हामीले यसरी छिराइसकेपछि करेन्ट देखाउँछ। अहिले भनेको 0.0 एम्पियर, किनभने अब केही मल्टिप्लगमा केही लोडै देखाइरहेको छैन। तर हामीले चेक गर्दा फेरि कहिले पनि एकैचोटि यो जस्तै यो मोटो वायरमा यसरी हाल्नु हुँदैन अनि यसरी दुईटै वायरलाई एकैचोटि हाल्नु हुँदैन, किनभने यो दुईटै वायरमा एकैचोटि हालिसकेपछि हाम्रो जिरो नै देखाउँछ सधैँ। कुनै पनि वायरमा जस्तै कि फेजमा हुनु पर्यो कि न्युट्रलमा हुनु पर्यो, हामीले त्यहाँ यसरी लगाइसकेपछि हाम्रो करेन्ट देखाउँछ। तर हामीले कहिले पनि यसरी दुईटैलाई हाल्नु हुँदैन। यदि दुईटैले हामीले हाल्यौँ भने हाम्रो करेन्ट देखाउँदैन, जहिले 0 देखाउँछ। जस्तै अहिले चाहिँ मैले यो एलइडी लाइट जोडेको छु। त्यसै गरी अब यसले कति लिइरहेको छ करेन्ट भनेर हामीले अब जस्तै यहाँ यसरी हालिसकेपछि अब यसले देखायो 0.20 यसरी हाम्रो करेन्ट देखाइरहेछ। अब यसमा जोडे पनि हामीले रिडिङ चाहिँ एउटै आउँछ 0.2। अब जस्तै हामीले एकैचोटि बिचमा हाल्यौँ भने फेरि देखाउँदैन, 0 नै देखाउँछ। एक्युरेट करेन्ट हामीले लिन सक्दैनौँ यदि हामीले दुईटै वायरलाई हाम्रो क्ल्याम्प मिटरभित्र हाल्यौँ भने। त्यही भएर क्ल्याम्प मिटर चलाउनु चाहिँ त्यस्तो गाह्रो कुरो होइन, एकदम सजिलो छ। हामीले यहाँ देखाएअनुसार यति हो, हामीले सिम्बल बुझ्न सक्नुपर्छ। यसरी चाहिँ हामीले सजिलै क्ल्याम्प मिटर युज गरेर हाम्रो इलेक्ट्रिकल फल्ट, त्यसपछि भोल्टेज प्यारामिटर्सहरू चेक गर्न सकिन्छ। आजलाई यति नै। यदि भिडियो मन परे लाइक, शेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। धन्यवाद।